कची इंटीग्रल फर्मुला को नेक्स्ट पार्ट में तपाईलाई स्वागत छ। यसको नेक्स्ट पार्ट में के छ भन्दाखेरिमा नेक्स्ट क्वेश्चन क्लोज कर्व C z² डिवाइड बाइ 2z - 1 को क्यूब dz वेयर C इज द सर्कल z = 1। यसमा हामीले यो मैले भन्ने गरेको छु जुनसुकै उसमा पनि यो एउटा फर्मुलाबाट सल्भ गर्न सक्छौं। हामी के छ मेन फर्मुला के छ fz डिवाइड बाइ z - a को पावर n dz = 2πi n - 1 फ्याक्टोरियल fn - 1 a। यसमा पनि के छ भन्दाखेरिमा सेम छ, तर यो फर्मुला यो क्वेशन चाहिँ यो फर्मुलासँग कम्पेयर गर्दाखेरि कस्तो छ एक्स्ट्रा के छ भन्दाखेरि z - a z लाई चाहिँ हामी जहिले पनि यहाँ सिंगल बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ के छ 2 छ, त्यही भएर यो 2 एक्स्ट्रा भएकोले हामीले के गरौँ भन्दाखेरिमा 2 लाई चाहिँ हामी कमन निकाल्दियौँ बाहिर z² जस्ताको तस्तै 2 कमन निकाल्दाखेरि के हुन्छ बाहिर आउँदाखेरि 2 8 भएर आउँछ। किन भन्दाखेरिमा 2 को क्यूब भनेको 8 भएर 2 को क्यूब भनेको 8 हो। यो 2 त यसको ब्र्याकेट भित्रको 2 हो नि त, ब्र्याकेट भित्रबाट बाहिर आउँदाखेरि सिंगल ल्याउँदाखेरि 8 भयो र के हुन्छ भित्र z - 1/2 को क्यूब dz। यति भइसकेपछि अब के गरौँ भन्दाखेरिमा हामीले के डिनोमिनेटर के छ यो फर्मुलामा हेरौँ के छ z - a को पावर n लाई के छ हाम्रो तल सिंगल छ। यसलाई चाहिँ हामी यो z - a को पावर यो z - 1/2 क्यूबलाई चाहिँ सिंगल बनाएर माथि z लाई यो 8 लाई चाहिँ माथि लग्दियौँ। डिनोमिनेटरको यो पोल निकाल्ने कुरालाई चाहिँ सिंगल बनाइदियौँ। z लाई चाहिँ जहिले पनि यो फर्मुलासँग कम्पेयर गरेर z - a सँग जे छ त्यसलाई चाहिँ जहिले पनि डिनोमिनेटरमा सिंगल राख्नुपर्छ। अरूलाई बाँकी माथि 8 यो माथि भयो dz। अघिको क्वेशनमा के छ भन्दाखेरि हामीले यहाँ अरू पनि भएको भए के गर्थ्यौँ भन्दा एक सबलाई सिंगल i1 1 2 i2 i3 जस्तो गर्थ्यौँ अघि गरेको जस्तै फर्स्ट पार्टमा। यो हामी त्यस्तै गर्नु पर्थ्यो, तर यसमा अहिले एउटा मात्र छ त्यही भएर यो मात्रै बनाएको। यति वर्ष अब के गरौँ भन्दा यसको अब डिनोमिनेटरको पोल्स निकालौँ। द पोल्स इज गिवन बाई z - 1/2 क्यूब = 0। दैट इज z = कति हुन्छ 1/2, 1/2, 1/2 अफ अर्डर 3। z = यो z - 1 z - 1 z - 1 तीनचोटिलाई छुटाउँदा z को भ्यालु 1/2 आउँछ। दैट इज z = 0.1/5 भनेको 0.5 हो। यो के हो 0.5 भनेको हाम्रो सर यहाँ के छ z - z0 भनेको = 1, रेडियस 1, सेन्टर 0, रेडियस 1 यो त्यही भएपछि 1 भएपछि सर्कल कस्तो हुने भयो यस्तो हुने भयो। अहिले हाम्रो भ्यालु कति आयो 0.5 भनेको यसको भित्र लाइज गर्यो। यो त्यसपछि हामीले के लेख्नु पर्यो which lies inside the circle। अब यसपछि यो भइसकेपछि के गर्नु पर्यो यो भइसकेपछि के गर्नु पर्यो भन्दा अब हामीले बाइ फर्मुला लाउनु पर्यो बाइ कची इंटीग्रल फर्मुला के छ भन्दा क्लोज कर्व C z² a डिवाइड बाइ z - 1/2 को क्यूब dz = के छ फर्मुला 2πi n - 1 भनेको 3 n भनेको छ 3 - 1 फ्याक्टोरियल इन्टु f 3 - 1 अहिले 1 को भ्यालु 1/2 छ। यति भएपछि यसलाई इक्वेसन 1 मानौँ। अब हाम्रो के गर्नु पर्यो भन्दा fz त हाम्रो यो माथिको fz हो। यो के छ f2 सँग गरे बल्ल z को ठाउँमा भ्यालु राख्नु छ। fz = हाम्रो के छ z² डिवाइड बाइ 8। यसबाट के गरौँ भन्दाखेरि अब हामीले f डबल डेरिभेटिभ = कति हुन्छ यो z अगाडि जाने भयो 2z/8 दैट इज z/4 हुने भयो। यति भइसकेपछि फेरि यसलाई के गर्नु पर्यो यो सिंगल डेरिभेटिभ f डबल सिंगल यसलाई फेरि यसलाई यो f डैश z लाई फेरि एकचोटि डेरिभेटिभ गर्दा f डबल डैश z हुन्छ। 1/4 को 1/4 कन्स्टेन्ट नै भइहाल्यो, z को डेरिभेटिभ 1 दैट इज z यो z को ठाउँमा के राख्नु पर्यो अब हामीले 1/2। यो के गर्नु पर्यो भन्दा अब यो z छ नि हाम्रो यो z को ठाउँमा यो क्वेशनको 1/2 राख्नु पर्यो। 1/2 राख्दा कति छ 1/2 यहाँ राख्दाखेरि यहाँ z छ छैन त्यो डाइरेक्ट 1/4 हुने भयो। यहाँ अहिले z छैन नि त z भएको भए 1/2 राख्नु, यसमा z छैन भने z राख्नै परेन। जति छ माथि आएको त्यति नै हुने भयो। f डबल डैश 1/2 को भ्यालु 1/4। यति भइसकेपछि के गरौँ भन्दा फ्रम इक्वेसन 1 के छ 2πi 3 - 1 भनेको के हो 3 - 1 2πi 3 - 1 भनेको
3 - 1 भनेको 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल भनेको 2 × 1 इन्टु f डबल ड्यास z, f डबल ड्यास 1/2 को भ्यालु कति छ 1/4, द्याट इज यो कट्यो, एन्सर कति आयो πi/4। यसको एन्सर चाहिँ कति आयो भन्दाखेरिमा πi/4 आयो। क्लोज कर्व C sin को पावर 6 z डिवाइड बाई z माइनस π/2 क्यूब dz अराउन्ड द युनिट सर्कल z इक्वल टू 1। यो भने के z इक्वल टू z नट इक्वल टू 1, यो z नट ठाउँमा के छ 0, यो सेन्टर के छ 0, यो रेडियस 1। यसमा चाहिँ यसमा के गर्नु पर्यो हुन्छ, यो क्वेसन बोडी चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि आएको क्वेसन पनि हो यो, अलिकति ध्यान दिएर हेर्नु होला। के छ भन्दा क्लोज कर्व C fz डिवाइड बाई z माइनस a को पावर n dz इक्वल टू 2πi डिवाइड बाई n - 1 फ्याक्टोरियल f n - 1। यो त जहिले जुनसुकै क्वेसन आले यसको जुनसुकै क्वेसनमा पनि एउटै फर्मुलाले सबै क्वेसन सल्भ गर्न सक्छौँ। यो के छ भन्दा अब के गरौँ भन्दाखेरिमा यसको यति क्वेसनलाई जस्ता लेखिदिउँ। अब केही पनि गर्नु पर्दैन, यो के छ फर्मुलासँग डाइरेक्ट कम्पेयर गर्न मिल्छ। z माइनस a को क्युब n भनेको अहिले 3 छ, डाइरेक्ट फर्मुलासँग भएर यसो केही पनि गर्नु पर्यो, डाइरेक्ट अब के पोल्स निकाल्दिउँ। द पोल्स आर गिवन बाई z माइनस π/2 को क्यूब इक्वल टू 0, द्याट इज z इक्वल टू π/2 र यसमा के हो यो π/2 sin π/2 भनेको कति 90 हो, 90 भनेको 1 हो। हाम्रो यो 1 छ, 1 ठ्याक्क हाम्रो अहिले 1 मै परेको। यो साइनको भ्यालु जहिले पनि 0 देखि -1 देखि 1 सम्म मात्र हुने भएकोले अहिले यसको हाम्रो कति आयो π/2 भनेको sin π/2 राख्दा कति z को भ्यालु 90 आयो। त्यो ठ्याक्क यो लाइज गर्छ भने थाहा पाउने यसरी व्हिच एक्जिस्ट इन द सर्कल। यदि भइसकेपछि के गरौँ भन्दा अब बाई यति पोल निकाल्छ। अब हामीले के फर्मुला लगाएर कची बाई कची इन्ट्रिगल फर्मुला राख्दिउँ। अब sin को पावर 6z माइनस z माइनस π/2 को क्यूब dz इक्वल फर्मुला के छ हाम्रो 2πi। यो फर्मुला 2πi n - 1 भने n - 1 3 - 1 फ्याक्टोरियल f n - 1 भनेको f 3 - 1 ए भनेको चाहिँ अहिले π/2 छ। यसलाई इक्वेसन 1। यतिपछि अब हाम्रो के गरौँ भन्दा यो fz लाई fz हाम्रो के छ sin को पावर 6 द्याट इज fz इक्वल टू sin को पावर 6 छ भने sin को पावर 6z। अब यसलाई के गरौँ भन्दा f डबल ड्यास हुँदाखेरि के हुन्छ भन्दाखेरिमा यो पनि साइन अगाडि आउने भयो। यसलाई चाहिँ दुईचोटि डेरिभेटिभ गर्नु पर्यो। यो fz अगाडि हुँदाखेरि के हुन्छ यो साइनको चाहिँ अब यो हाम्रो के गर्नु पर्यो भन्दा d sin 6z डिवाइड बाई d sin 6z sin z डिवाइड बाई dz। यसलाई यसो किन गरेको भन्दा यो चेन रुल डाइरेक्ट तपाईलाई कन्फ्युज यो मैले डाइरेक्ट लेख्न पनि लेख्दा नि हुन्छ, तर आउँछ भने मैले चाहिँ यो कसैले यो बुझ्नुहुन्न भने यो मैले सजिलोको लागि गरिदिएको। sin को पावर 6 विथ रेस्पेक्ट हामीले z गर्ने हो, तर अहिले चाहिँ हाम्रो के छ यसमा साइन मात्र छ, यो साइनको छ भनेको, तर हाम्रो के चाहियो sin को पावर 6z भन्नलाई यसको डिनोमिनेटरमा विथ रेस्पेक्ट टु साइनै हुनु पर्यो, तर साइन छैन। त्यही भएर दुईतिर यो डिवाइड बाई d sin z र इन्टु sin z यो गरेको। यति गर्दा यो कट्यो, हुने के यो d बाई यति मात्र हुने हो। अब विथ रेस्पेक्ट टु गर्दाखेरि हामीले जहिले पनि साइनको गर्दाखेरि साइन चाहियो तल, कस गर्दाखेरि कस चाहियो। अहिले चाहिँ हामीले साइन गरेकोले साइन राख्नु पर्यो दुईतिर। अब के गरौँ, अब यो नर्मल भइहाल्यो। अब यो a को पावर n जस्तै n अगाडि आउने, a को पावर n - 1 हुने जस्तै यो कति 6 अगाडि आयो, यो चाहिँ 6 अगाडि आयो। अब साइन को पावर 5z भयो र अब यति के डेरिभेटिभ अब sin z भनेको के हाम्रो cos z हो। यति भइसकेपछि तपाईले यति बुझिसकेपछि अब के गरौँ भन्दाखेरि फेरि यसलाई डबल डेरिभेटिभ गरौँ। डबल डेरिभेटिभ भन्दा यो u डेरिभेटिभ v को हाम्रो मल्टिप्लिकेसन रुल थाहा छ कि छैन तपाईलाई? थाहा छैन भने पनि केही छैन। v डेरिभेटिभ अफ u प्लस u डेरिभेटिभ v यो अगाडि पछाडि जता लेख्दा नि के फरक पर्दैन किन प्लसै साइन हुन्छ। अब यति गरिसकेपछि के भन्छ यो u भयो, यो v 6 त कन्स्टेन्ट भ्यालु 6 कन्स्टेन्ट भ्यालु लेख्दिउँ जस्ता जस्तै। साइन को पावर 6 यो u यो v भने हाम्रो फर्मुला के छ v कसलाई जस्ताको तस्तै लेख्दिउँ। cos डेरिभेटिभ u भनेको त साइन को पावर
5z साइनको पावर 5z गर्नलाई मैले अहिले गरेको जस्तै कसरी डाइरेक्ट मलाई डाइरेक्ट पनि आउँछ, तर म डाइरेक्ट गर्दैन किनकि तपाईहरुको सजिलोको लागि म स्टेप वाइज गरिदिन्छु। स्टेप बाइ स्टेप गरेर डिभाइड dz यसलाई यति गर्न मिल्छ। यसलाई चाहिँ डेरिभेटिभ मैले किन गरेको भन्दाखेरि अहिले यो अघि भनेको जस्तै चेन रुलको लागि विथ रेस्पेक्ट टु केही कुरा चाहिन्छ। साइनको गर्दाखेरि साइन चाहियो तल, साइन छैन त्यही भएर थपेको तलमाथि। यति गरिसकेपछि प्लस यो प्लस आयो, u भनेको कति साइनको पावर 5z को जस्ताको जस्तै u साइनको पावर 5z। डेरिभेटिभ v भनेको छ, यो डेरिभेटिभ v भनेको के हाम्रो लेखिदिउँ, डेरिभेटिभ v भनेको cos z बाइ dz। यति गरिसकेपछि अब के हुन्छ भन्दाखेरिमा 6 को जस्ताको तस्तै भयो, यो cos z भइहाल्यो। साइनको अगाडि आउने भयो साइन, यो 5 अगाडि आउने भयो साइनको पावर 4 z, यो नर्मल यो a को पावर n जस्तै भइहाल्यो। अब यो साइनको यो यहाँ के छ, यहाँ पनि साइनै छ, यो साइन छ भने के हुन्छ यहाँ इन्टु cos z प्लस साइनको पावर 5z इन्टु cos z भनेको कति छ, cos z को भ्यालु के हो हाम्रो, cos z को डेरिभेटिभ के हो माइनस साइन z। यदि भएपछि 6 cos क्यूब z cos इन्टु cos गर्दाखेरि cos स्क्वायर z, यो 5 अगाडि लेखिदिउँ र साइनको पावर 4z यो माइनस अगाडि त माइनस साइनको पावर 6z, साइन इन्टु साइन गर्दाखेरि 6 भयो, बेस सेम छ, पावर एड दिनुहोस् 5 + 1 6। यति भइसकेपछि हाम्रो के छ अब डबल डेरिभेटिभ मात्रै गर्ने। डबल डेरिभेटिभ गरिसक्यौँ, अब डबल डेरिभेटिभ हाम्रो के छ π/2 यो भित्र के छ z को ठाउँमा π/2 राख्नु पर्यो। जता यो cos π/2 भनेको साइनको पावर π/2 को स्क्वायर cos π/2 को स्क्वायर माइनस साइन π/2 को पावर 6। यदि गरिसकेपछि हाम्रो के हो साइन 90 भनेको के हो 1 हो इन्टु cos 90 भनेको 0 हो माइनस यो भनेको कति साइन 90 को भ्यालु कति हाम्रो अहिले साइनको पावर π/6 भनेको कति 1, द्याट इज 6 को पावर -6 हुने भयो। यति गरिसकेपछि के गरौँ भन्दा अब हाम्रो यो π/2 को डबल डेरिभेटिभ π/2 को भ्यालु कति हाम्रो -6 आयो। यो -6 हाम्रो के इक्वेसन 1 मा राख्दिउँ। 2πi के छ भन्दाखेरि हाम्रो इक्वेसन 1 2πi फ्रम इक्वेसन 1 2πi डिवाइड बाई 3 - 1 भनेको 2 फ्याक्टोरियल 2 इन्टु 2 फ्याक्टोरियल भनेको 3 इन्टु 1 फ्याक्टोरियल f डबल डेरिभेटिभ π/2 यो भनेको कति π/ कट्यो। यतिको भ्यालु कति आएको थियो हाम्रो भर्खर अहिले -6 आएको छ। यसमा -6 राख्दाखेरि हाम्रो एन्सर कति हो -6πi। यति नै हो यसको एन्सर चाहिँ। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो। केही बुझेको छैन भने कमेन्ट गर्नु होला र हाम्रो स्टडी टेक नेपाल युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरेर साथ दिनु होला। स्टे सेफ।